नमस्कार यो हो ग्यालेक्सी प्रदेश न्यूज सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ सुरुवातमा हेडलाइन्स कर्णाली प्रदेशमा सत्ता परिवर्तनको खेल थप पेचिलो पूर्व सहमतिबाट माओवादी केन्द्रपछि हट्दा कर्णालीको सत्ता राजनीति नयाँ मोडमा मङ्सिरमा महाधिवेशन नभए पार्टी सङ्कटमा पर्ने काङ्ग्रेस वरिष्ठ दुण नेता पौडेलको प्रतिक्रिया सभापतिमा आफ्नो टिमबाट एकजना मात्रै उम्मेद्वार हुने दावी पाँच थरको सरखण्डेमा बस दुर्घटना हुँदा चारजनाको मृत्यु एकसठी घाइते दाङको हात्ती खौवामा भएको दुर्घटनामा एकजनाको मृत्यु महाकाली सिँचाइ आयोजनाको तेस्रो चरणको निर्माण स्वस्थ मूल नहर नै नर्सरीमा परिणत कैलाली र कञ्चनपुरको तीन हजार हेक्टर खेत सिँचाइबाट वञ्ची र दाङको घोराई तुलसीपुर फोर लेन सड़क खण्ड विस्तारमा ढिलाइ एकतीस महिनामा छ दशमलव सात प्रतिशत मात्रै काम कर्णाली प्रदेशमा सत्ता परिवर्तनको खेल थप पेचिलो बन्दै गएको छ गत वैशाखमा भएको सहमतिबाट माओवादी केन्द्र पछि हट्दा कर्णालीको सत्ता राजनीति नयाँ मोडमा गएको छ परिवर्तनको खेल थप पेचिलो बन्दै गएको छ गत वैशाखमा भएको सहमतिबाट माओवादी केन्द्र पछि हट्दा कर्णालीको सत्ता राजनीति नयाँ मोडमा गएको छ एमाले विश्वासको मत फिर्ता लिएपछि अल्प पदमा परेको महेन्द्रबहादुर शाही नेतृत्वको सरकारलाई निरन्तरता दिन दुई हजार अठहत्तर वैशाख दुईमा काङ्ग्रेस माओवादी र माधव नेपाल समूह हालको एकीकृत समाजवादी बीच एघार बुधे सहमति भयो तिन वा छ महिनामा मुख्यमन्त्रीको आलो पालो गर्ने सहमति पत्रमा माओवादीका तर्फबाट मुख्यमन्त्री शाही काङ्ग्रेसका तर्फबाट संसदीय दलका नेता जीवनबहादुर शाही र समाजवादीका प्रकाश ज्वालाले हस्ताक्षर गरेका थिए तीन दलबीच भएको सहमतिमा कात्तिक तिनमा मुख्यमन्त्री परिवर्तन हुने भन्ने रहेको छ तर सहमति बमोजिम सत्ता हस्तान्तरण गर्न माओवादीले आनाकानी गरेपछि सत्ता साझेदार काङ्ग्रेस रुष्ट बनेको छ सायद उहाँहरूको पनि अब राजनीति हो राजनीतिमा चाहिँ हाम्रै सरकार भइदिएको भए हुन्थ्यो भन्ने कुराहरू गरेका होलान् तर जो चाहिँ जसले सम्झौता गरेका छन् अगाडि बढेका छन् उहाँ उहाँहरूबाट चाहिँ त्यस्तो खालको चाहिँ बेइमानी हुन्छ भन्ने मला लाग मलाई लाग्दैन किन मलाई एउटा विश्वास के छ भने त्यो पनि एउटा राजनीति शक्ति हो जसले चाहिँ राजनीतिमा चाहिँ इमान्दारिताको हिसाबमा विश्वास गर्छ प्रदेश कमिटी बैठकबाट महेन्द्रबहादुर शाही नेतृत्वको सरकारलाई निरन्तरता दिने गरी पार्टी नेतृत्वलाई अनुरोध गर्ने निर्णय माओवादीले गरेको छ माओवादीको प्रदेश कमिटीले बदलिएको राजनीतिक परिवेशमा केन्द्रको निर्देशनअनुसार अघि बढ्ने भनेको छ तर माओवादीको एकल सरकारको सम्भावना नरहेको अवस्थामा काङ्ग्रेस वा एमालेको समर्थन अनिवार्य चाहिने भएकाले एकलौटी गरेर जाने स्थिति माओवादीमा पनि छैन छ महिना नै अझ हुँदैछ त्यस कारण त्यसको मसी सुक्न नपाउँदै त्यो भोलि उल्लङ्घन भयो भने भोलि यो प्रदेश सरकार त रहिराख्ने हो पार्टीहरू पनि रहिराख्ने हो भने त्यसले के हुन्छ भोलि एउटा अविश्वसनीयता पैदा हुन्छ चुनावको मुखमा आएको बेला तपाईँको पा अर्कोलाई सत्ता दिनुपर्छ भनेर अथवा चाहिँ नेतृत्व अनेत्र दिनुपर्छ भनेर त दलले भन्ने या आधिकारिक ढङ्गले मैले भन्न त सुहाउने कुरा पनि होइन त्यो मिल्ने कुरा पनि होइन सम्भव भएसम्म त्यो केमिस्ट्री मिलाएर हाम्रो दललाई एउटा अब्बल साबित गर्ने र नेतृत्व चाहिँ तपाईँको निरन्तरतामै हुनुपर्छ भन्ने नै हाम्रो जोड हुन्छ कुल पैँतिस सदस्य रहेको कर्णाली प्रदेशसभामा माओवादी केन्द्रको बाह्र नेपाली काङ्ग्रेसको छ नेकपा एमालेको सभामुख सहित तेह्र राष्ट्रिय प्रजातन्त्र पार्टीको एक र एकीकृत समाजवादीका तीनजना सांसद रहेका छन् कर्णालीमा देखिएको सहमति कार्यान्वयनको किचलोले गठबन्धनको केन्द्रीय तहमा समेत असमझदारी सिर्जना गर्न सक्ने देखिन्छ क्यामरा पर्सन विकास खत्रीका साथ सुदीप पुरी ग्यालेक्सी फोके सुर्खेत नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तोकिएको समयमा महाधिवेशन नभए पार्टी संकटमा पर्ने बताएका छन् नेपाल प्रेस युनियन बाँकेले नेपालगंजमा आयोजना गरेको पत्रकार भेटघाटमा उनले महाधिवेशनका लागि दशैँ अघि नै कार्यसमिति बैठक बोलाउन आग्रह गरे पनि नेतृत्वबाट व्यवस्था भएको भन्दै असन्तुष्टि जनाए

पाँच थरको सिवाखोलाबाट फिदिमा आउँदै गरेको यात्रु बस सरखण्डेमा दुर्घटना हुँदा चारजनाको मृत्यु भएको छ दुर्घटनामा जना घाइते भएका छन् घाइतेको पाँच पाथीभरा र समर्पित अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ मृत्यु हुनेमा इलामकी प्रमिला देवान उनको सात महिनाको छोरा निश्चल र मोरङलेटाङका प्रज्वलमा गर्छन् मृतक एकजनाको शनाखत हुन सकेको छैन फिदिमको सिवादोवानबाट झापाका लागि छुटेको बस बिहान साढे एघार बजे दुर्घटना भएको हो दाङको तुलसीपुर उपमहानगरपालिका हात्ती खौवामा यात्रु बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ घोराहीबाट तुलसीपुर जाँदै गरेको बस दुर्घटना भएको हो दुर्घटनामा घोराहीका पदम परियारको मृत्यु भएको छ अन्य एक्काइसजना घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ महाकाली नदीको पानीले कञ्चनपुर र कैलालीको योग्य जमिन सिंचाई गर्ने उद्देश्यले महाकाली सिंचाई आयोजनाको तेस्रो चरण सुरु भएको पन्ध्र वर्ष पुगेको छ कञ्चनपुर र कैलालीको तीन हजार हेक्टर जमिन सिंचाई गर्न निर्माण शुरू गरिएको यो आयोजनाको गति भने कछुवाकै जस्तो छ महाकाली सिँचाइ आयोजना अन्तर्गत कञ्चनपुरको भीमदत्तदेखि कैलालीको मालाखेतीसम्म सिँचाइका लागि एक सय बाहन्न किलोमिटर मूल नहर निर्माण गर्नुपर्नेछ तर यो पन्ध्र वर्षको अवधिमा बाह्र किलोमिटर मात्रै नहर बनेको छ एक सय बहत्तर किलोमिटर शाखा नहर र एक हजार चौबिस किलोमिटर प्रशाखा नहर निर्माण सम्पन्न गर्न पनि बाँकी नै छ सन् उन्नाइस सय छयानब्बेमा नेपाल र भारत बीच भएको महाकाली एकीकृत सन्धि अनुसार भारतले भने टनकपुर ब्यारेजदेखि कञ्चनपुरको भीमदत्तसम्म निर्माण गर्नुपर्ने एक हजार दुई सय मिटर मूल नहरको नब्बे प्रतिशत काम सम्पन्न गरिसकेको छ पन्ध्र वर्षसम्म पनि नहर निर्माण सम्पन्न नभएपछि स्थानीय चिन्तित भएका छन् कछौको त्यो अगाडि काम गर्ने हो भने अझै पनि मलाई लाग्छ एक सय पचास वर्षभन्दा बढी समय यो नहरहरमा पानी बग्छ बग्छ बग्ने हो भन्ने मलाई लागेको छ जो कि हाम्रो उमेर त छोड्नुहोस् हाम्रो बुवाको उमेरमा बुवाको पालामा मुआब्जा दिएको जमिनको मूल्य र भोलि नातिको पालामा पनि हामीले पानी नपाउने हो भने जुन बेला हामी भोलि यो भिन्दोत्त नगरपालिका उपमहानगरपालिका महानगरपालिका बनिसकेपछि त्यति बेला यहाँ खानेपानीको हाकार हुन्छ खानेपानीको आवश्यकता पर्छ भने यो सिँचाइको आवश्यकता हामीलाई त्यति बेला पर्दैन टनकपुर ब्यारेजबाट पानी कुन स्तरमा आउने हो भन्ने अन्यलका कारण ढिलाइ भएको आयोजनाले जनाएको छ आयोजनाका अनुसार अहिले भारत पक्षबाट द्रुत गतिमा काम भइरहेकाले नेपालले पनि सोही अनुसार कामलाई तीव्रता दिएको छ र त्यही सर्फेस इरिगेसन सतसी चाहिँ लाग लाग्न सक्दैन उचु जमिनहरू छ त्यसमा चाहिँ पाँच हामी ग्राउन्ड वाटर पनि मतलब निर्माण गर्ने भनेको टोटल हाम्रो तेत्तिस हजार पाँच सय बिस हेक्टरमा सिँचाइ गर्ने हो हाम्रो दस वर्ष प्रोग्राम छ तर एक कार्यक्रम अनुसार हामीले जानु सक्नु पर्यो स्वीकृत गरिरहेको कार्यक्रम महाकाली सिँचाइ आयोजना तेस्रो चरणले हालसम्म चार अर्ब अडचालिस करोड रकम खर्च गरिसकेको छ तर मूल नहर अहिले नर्सरीमा परिणत भएको छ निर्माण भएको पन्ध्र वर्षसम्म पनि सञ्चालन नभएपछि नहरमा रुख बिरुवा उम्रिएका छन् राष्ट्रिय गौरवको आयोजना नै यसरी कछुवाको गतिमा निर्माण हुन थालेपछि अहिलेसम्म खर्च गरिएको रकम बालुवामा पानी हुने त होइन भन्ने शङ्का उब्जिएको छ क्यामेरामा भुवन चन्दका साथ ज्ञानेन्द्र महता ग्यालेक्सी फोके कञ्चनपुर गोराही तुलसीपुर फोरलेन सडक खण्ड विस्तार अभियान कछुवा गतिमा चलिरहेको छ जिल्लाकै गौरवको सडक स्तरोन्नति योजना फोरलेन सडकमा हालसम्म करिब सात प्रतिशत मात्र कार्य प्रगति छ समयमै काम नहुँदा सडक खण्ड जोखिमयुक्त बनेको छ दुर्घटना बढेका छन् लमही घोराही तुलसीपुर सडक अन्तर्गत कुहिरे पानीदेखि तुलसीपुरको हात्ती खोवासम्मको अठाइस दशमलव तिन किलोमिटर सडकलाई चार लेनमा स्तर उन्नति गर्न एकतिस महिनामा काम सक्ने गरी भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एन्ड इफ्रा प्रोजेक्ट प्रहरीलाई दुई हजार पचहत्तर मागमा ठेक्का दिएको थियो सम्झौता अनुसार साउन्डमा म्याच सकिएको छ एकतिस महिनामा छ दशमलव सात प्रतिशत मात्रै काम भएको आयोजना कार्यालय बताउँछ सडक विस्तारका क्रममा भएका खाल्लाखुल्लीमा परि दुर्घटना हुँदै आएका छन् हिलो अब त्यो बाटोमा हिँड्ने मान्छे हिलोले छेपेर अपराध छ लोटेर सारा हैरहन्छ पुलदेखि पूर्वतिर त कामै छैन गर्नु थियो भने पुरै गर्न न पछाडि भत्काउन पर्ने नत्र पनि त अलिक ठुलो ठुलो थियो नि बाटो केही भएको थिएन अहिले तलको माटो कहाँ लग्यो कता राख्यो थाहै छैन हुन्छ भनेपछि आफ्नो मेन पावर सबै क्षमता हेरेर उहाँले जिम्मा लिनुहुन्छ काम गर्न सक्नुहुन्छ भनेपछि उहाँले चाहिँ काम गर्न आँटेर चाहिँ ठेका लिनु होइन निर्माण कम्पनीले सुरुका वर्षमा विद्युतका पोल सार्न ढिलाइ हुँदा समस्या भएको बतायो अर्को वर्षदेखि लकडाउनलाई बहाना बनायो हालसम्म निर्माण कम्पनीले आयोजनाबाट दस करोड मोबिलाइजेसन खर्च स्वरूप रकम लिए पनि कार्य प्रगति सन्तोषजनक नभएकाले अघिल्लो वर्ष नै आयोजनाले जरिवाना स्वरूप पाँच करोड रुपियाँ फिर्ता लिएको छ हालसम्म उसको प्रगति भनेको छ पोइन्ट सात प्रतिशत प्रगति देखिएको छ अब यो प्रगति चाहिँ हाम्रो सन्तोषजनक प्रगति होइन हाम्रो डकुमेन्टले यो यो प्रगति दिन नसकेको कारणले कारवाही गर्नुपर्ने भनिएको छ त्यो अनुसार हामीले उहाँको जुन मोबिलाइजेसन एडभान्स लिनुभएको थियो त्यो कट्टी फिफ्टी पर्सेन्ट कट्टी गर्नुपर्ने हुन्थ्यो ठेक्का प्राप्त तथ्य इन्जिनियरिङले नेपालकै पेटी ठेकेदारलाई काम सुम्पिएपछि कामले गति लिन नसकेको हो कम्पनीले आयोजनामा पत्र पठाएर विद्युतका पुलसार्न ढिलाइ भएको जनाएपछि पहिलो पटक छ महिनाको म्याद थप भएको थियो त्यसपछि कोरोना भाइरसका कारण भएको लकडाउनको बहानामा फेरि तिन महिना म्याद थप भयो तर निर्माण कम्पनीले भने एक वर्षदेखि काम नगरेपछि तथ्य इन्जिनियरिङले पेटी ठेकेदार परिवर्तन गर्ने विकल्प अघि सारेको छ सा। दुई वर्ष यता उसको भौतिक प्रगति भनेको चाहिँ सात प्रतिशत मात्रै देखिन्छ अहिलेसम्म र यो चाहिँ अब जुन इन्डियन कम्पनीले जुन नेपालको कम्पनीलाई चाहिँ यसको अख्तियारी अधिकार प्रत्यार्जन गरेर चाहिँ एउटा जिम्मा दिएको छ उहाँहरूले काम नगरेर यस्तो अवस्था आएको हो पानी हात्ती खोवा फोरलेन सडकको लागत करिब एक अर्ब छत्तिस करोड रुपियाँको हो लकडाउन सकिएको केही समयभित्रै काम सन्तोषजनक रूपमा सुरु नभए कारबाही प्रक्रिया पुनः अघि बढ्ने सडक सुधार तथा विकास आयोजनाले जनाएको छ विभिन्न वाहना बनाएर थप गरिएको म्याद आगामी वैशाख दुई हजार उनासीमा सकिँदैछ एकतिस महिनामा हुन नसकेको काम अब नौ महिनामा कसरी सम्पन्न होला र यसको गुणस्तर कस्तो होला क्यामरामा दिपक ओलीको साथमा रोशनमान श्रेष्ठ ग्यालेक्सी 4K के दाङ प्रदेश नम्बर एकको राजधानी तथा महानगरपालिका विराटनगरले फोहोर मैलाको उचित व्यवस्थापन गर्न सकेको छैन महानगरले हालसम्म पनि ल्यान्डफिल्ड साइटको व्यवस्था गर्न नसक्दा फोहोर नदी किनारमा थुप्रिँदै आएको छ जसका कारण स्थानीयको स्वास्थ्यमा र आसपासको पर्यावरणमा समेत गम्भीर असर परिरहेको छ फोहोरबाट मोहोर बनेका धेरै उदाहरण भए पनि विराटनगर महानगरपालिकाले भने फोहोर मैला व्यवस्थापनमा हेलचक्राइ गर्ने गरेको छ महानगरले दुई हजार त्रिहत्तर सालदेखि फोहोर मैला व्यवस्थापनको जिम्मा वेस्ट म्यानेजमेन्ट प्रालीलाई दिएको छ वेस्ट म्यानेजमेन्टले घर पसल तथा अस्पतालको फोहोर सङ्कलन गर्ने सडकमा कुचो लगाउने साना नालाको सरसफाई गर्ने र बेबारिसे मानव सब तथा मृतक जीव जन्तुको व्यवस्थापन गर्दै आएको छ सड्ने तथा नसड्ने प्रकृतिको फोहोर विराट गरको केसलिया खोला किनारमा डम्पिङ गर्ने गरिएको छ जसले गर्दा खोला नजिकै रहेका बस्तीमा समेत असर परेको छ विराटनगर महानगरपालिका सरसफाई अभियान हो तर यो सरसफाई अभियान के हो यो त सरसफाई अभियान पनि होइन यो गन्दगी फिसाएर मान्छेका हैजाको शिकार बनायो महानगरका बत्तीस सहित परियोजनाका एक सय नब्बे मजदुर फोहोर व्यवस्थापनमा खटिने गरेका छन् उनीहरू पनि स्वास्थ्यका दृष्टिले जोखिममा छन् फोर मैला झर्दाखेरि खुट्टा गरिन्छ खुट्टा खाटिन्छ नै उपचार गर्छन् न के दिन्छ न मासु दिन्छ मु छोप्ने के दिँदैन टेममा अनि त्यो पैसा दिँदैन अनि त्यो भन्दाखेरि अनि हप्काइदिइहाल्छ ल जा हिसाब लिएर जाऊ अनि सिधै अनि अब भन्नु अनि हामीहरू मरे मरे अनि गर्नु काम अनि टेममा पैसा नदिने अनि केही भन्दाखेरि अनि हप्काएर कुरो गर्छन् परियोजनाका अनुसार विराटनगर महानगरपालिका भित्र करिब साठी हजार घर परिवार छन् जसमध्ये दस हजार घर परिवारले वेस्ट म्यानेजमेन्टबाट सरसफाइ सम्बन्धी सेवा लिइरहेका छन् सेवालाई थप प्रभावकारी बनाउन महानगरले वेस्ट म्यानेजमेन्टलाई मासिक एघार लाख चालिस हजार रुपियाँ अनुदान उपलब्ध गराउँदै आएको छ महानगरले भने फोहोर मैला व्यवस्थापनको लागि टेन्डर आह्वान गरी नयाँ ढङ्गले फोहोर मैला व्यवस्थापन गर्न लागि जनाएको छ वेस्ट इनर्जीको लागि चाहिँ हामीले अहिले कोरियन वातावरण मन्त्रालयसँग महानगरपालिका लबिङ गरेर छ चा। यसको चाहिँ मास्टर प्लान चाहिँ कोरियन सरकारले दिइसकेको छ अब डिपिआरकै चरणमा छौँ हामी यसको लागि आवश्यक जग्गा पहिला हामीले डङ्ग्रामा जग्गा थियो महानरपालिका किनेको त्यहाँ स्थानीयहरूको अवरोध कारणले गर्दा हुन सकेन र यसलाई अब विराटनगरमै हामीले जग्गा लिएर भए पनि हिजो चाहिँ रिजनल लेभलको थियो भने अब यसलाई सिटी लेभलको पनि बनाउने हामीले जसरी गर्ने भनेर अहिले महानगरपालिकाले जग्गाको प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ महानगरका एकजना सेवाग्राहीबाट तिन सयदेखि तिन हजारसम्म परियोजनाले लिने गरेको छ सेवाग्राहीबाट सेवा शुल्क बापत परियोजनाले मासिक सत्ताइसदेखि उनातिस लाख रुपियाँ आमदानी गर्छ तर फोहोर व्यवस्थापनको पक्ष भने निकै फितलो छ विराटनगरबाट ग्यालेक्सी फोकेका लागि क्यामेरामा पारा चौधरीको साथमा राजु पौडेलको रिपोर्ट नेचर हर्ब्स इन्टरनेसनलले आफ्नो उत्पादन बिक्री केन्द्र सुदूरपश्चिममा पनि विस्तार गरेको छ आज एक कार्यक्रम गरी सुदूरपश्चिमको धनगढीमा बिक्री केन्द्र सञ्चालनमा ल्याएको हो स्वदेशी उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत विस्तार गरेको नेचर हर्ब्सका उत्पादन अर्ग्यानिक र स्वास्थ्यवर्धक मानिन्छन् कम्पनीले साबुन चिया मञ्जन कपालमा लगाउने तेल क्रिम लगायतका सामग्री उत्पादन गर्दै आइरहेको छ हाम्रो मेड इन नेपालको प्रडक्टहरूलाई प्रमोट गर्ने हाम्रो मेन थिम हो अनि कम्पनीको मोटो पनि टुगेदर फर एभर भन्ने छ अनि हाम्रो प्रडक्टहरू मेड इन नेपाल नै हो र प्रडक्ट प्लस अब अर्ग्यानिकहरू छ ग्रिन टीहरू कृषि र जडीबुटीमा आधारित नेचर हर्ब्सका उत्पादन अहिले नेपाल सहित सात मुलुकमा बिक्री भइरहेको छ यसलाई विश्वभर नै विस्तार गर्ने कम्पनीको लक्ष्य रहेको छ दाङमा पाँच युवा मिलेर व्यावसायिक फलफुल खेत व्यावसायिक फूल खेती गरेका छन् तुलसीपुर उपमहानगरपालिकाको बेलुवामा पाँच युवाले संयुक्त लगानीमा फूल खेती गरेका हुन् सात कठा क्षेत्रफलमा अहिले मनमोहक ढङ्गले ढकमक्क सयपत्री फुल फुलेका छन् जग्गा भाडामा लिएर सयपत्री फुल खेती गरेको र आफ्नो मेहनत फुलिरहेको दीपक काफ्ले बताउँछन् त्यो हुँदा हुँदै पनि अहिले चाहिँ हामीले तिहारलाई मात्रै भाइटिकालाई मात्रै टार्गेट नगरेर नयाँ मार्केट चाहिँ कहाँ हुनसक्छ भन्दाखेरि बिएमा हुनसक्छ त्यो मार्केट निट चाहिँ क्रिएट गर्दै चाहिँ अहिले बिएमा अर्डर दिइरहेछौँ प्रोग्रामहरूमा कोहीलाई चाहिँ स्वागत कार्यक्रममा यसरी चाहिँ फेरि नयाँ तरिकाले चाहिँ हामीले चाहिँ बजार क्रिएट चाहिँ गर्न कोसिस गरिरहेछौँ आहा अभियान दाङका संयोजक काफ्ले झग्गु भण्डारी अर्जुन भट्टराई मोहन मोहनवली र विशेष खड्काले मिलेर संयुक्त रूपमा फूल खेती गरेका हुन् तिहारलाई लक्षित गरी दाङका विभिन्न ठाउँमा फूल खेती हुने गरेको छ धेरै मान्छेहरू तुलसीपुर मात्रै नभएर हाम्रो क्षेत्रमा हामी नेपालीहरूले धेरै चाहिँ व्यवसाय कि त ठेक्कापट्टा के भने रेस्टुरेन्ट खोल्ने भन्ने मात्रै त्यो एउटा ट्रेन चलिरहेछ यो ट्रेनलाई चाहिँ कृषि क्षेत्रमा चाहिँ अलिक फोकस गरौँ भन्नालाई हाम्रो यो हाम्रो अनुभवको लागि मात्रै पहिलो सापका ठाउँ मात्रै एरियामा गरिरहेछौँ यसपछि चाहिँ हामीले कागती खेती गर्ने प्लान गरिरहेछौँ त्यसरी चाहिँ कृषिमै युवा चाहिँ हुमिनुपर्छ भन्ने तरिकाले चाहिँ यो सोच आयो स्याङ्जामा पनि व्यावसायिक खेती गरिएको छ स्याङ्जाको कालीगण्डकी गाउँपालिकामा दस रोपनीमा सयपत्री रोपिएको हो एक बोटबाट सयदेखि सवा सयसम्म फुल्ने फुल किसान बताउँछन् फूलको माला उन्न मात्रै दैनिक तीसजनाले रोजगारी पाएका छन् सुदूरपश्चिमको पहाड़ी जिल्ला डडेलधुराका निगालो र बाँसका सामग्री बनाउने पेसा सङ्कटमा पर्दै गएको छ बुबा बाजेका पालादेखि बाँसका घरायसी सामग्री बनाएर बिक्री गर्ने पेसाकर्मी बाँसको उपलब्धता कम भएसँगै चिन्तित भएका हुन् डडेलधुराको अमरगढी नगरपालिकाको पोखरा बजार नजिकै तिलाडी गाउँमा बसोबास गर्ने करिब एक परिवारको मुख्य पेसा नै बाँसका सामग्री बनाउनु हो बाँसका घरायसी सामान बनाएर आर्थिक उपार्जन गर्ने यी समुदायका निगालो र बाँसका सामग्री बनाउने पेसा विस्थापित हुने अवस्थामा पुगेको छ कसै कसैले चाहिँ गरिरहेछ कसै कसैले गरिरहेको छैन अब कोही इन्डिया जाने <laughs> अब <laughs> पढ्ने <laughs> कोही छन् भने त्यस्ताहरूले अब अहिले थाहा छैन जस्तै मेरो बाबुलाई थाहा थियो भने मलाई एक बुवालाई एक छोरा थाहा छ अब दुई तिन चार छोरा छन् भने अब कोही इन्डिया जाने के गर्ने धेरैजसो लोभ हुँदै गएको छ खासै त्यति छैन यो अवसर अब लो भने त भइसक्यो लो होइग अब डोगाडालाको खासै त्यति चल्न पनि अब खा त चल्छ तर खासै अब निगाला खास, खास पाइँदैन बजाङमा पनि सिद्धियो तपाईँहरू बैतोडीमा पनि सिद्धियो खोइ कर... अब कति अहिले कता अब आफ्नो बनाउँछन् बैतुडी दार् यहाँ यो बजाङवाला अहिले अहिले कहीँनिर पाइन्छ खासै त्यति पाइँदैन कच्चा पदार्थ ल्याउन बझाङको डचिर भार महाभारत पर्व श्रृङ्खला जानुपर्ने खर्च बढी लाग्ने तर बजारमा मूल्य नपाइने लगायतका समस्याका बीच बजारमा सस्तो र सहज रूपमा उपलब्ध हुने प्लास्टिक वस्तुसँग प्रतिस्पर्धा गर्न उनीहरूलाई निकै समस्या छ डडेलधुरामा विगतमा बाँस निगालोको सामानमा धान गहुँ मकै लगायतका खाद्यान्न भण्डारण गरिने गरेकोमा अहिले टिनका ड्रमहरू र प्लास्टिकका भाँडा प्रयोग गर्न थालिएको छ ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो राति आठ बजे ग्यालेक्सी आवर आवरका साथ आउनेछौँ नमस्ते